नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। कसरी टाट पल्टियो नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्स। नेपाल वायुसेवा निगमसँग करिब 54 अरब रुपियाँको सम्पत्ति छ, ठान्नु होला। आहा, कति धनी रहेछ, तर यसलाई बेच्नु हो भने गोजीमा कति बस्ला। जम्मा 7 अरब किन भने यसको दायित्व भार तिर्नुपर्ने नै 47 अरब रुपियाँ भन्दा बढी छ। 2075-76 मा गरिएको निगमको विस्तृत मूल्यांकन लेखापरीक्षणको तथ्याङ्कले गरिमामय राष्ट्रिय ध्वजवाहकको कहाली लाग्दो चित्र देखाउँछ। निगमको 54 अरब जायद जेथा पनि खासमा आफैले आर्जेको होइन, यसका अधिकांश जग्गा जमिन सरकारले दिएका हुन्, जहाज प्राय सरकारकै जमिनमा किनिएका हुन्। त्यति गर्दा पनि यसले व्यापार गरेर खान किन सकेन? नेपाल एयरलाइन्ससँगै जन्मिएको थाई एयरवेजसँग 61 विमान भइसके, हाम्रो भने टाट पल्टिसकेको छ किन? नेपाल एयरलाइन्सको दयनीय वित्तीय अवस्था हुनुमा कमजोर व्यवस्थापन प्रणाली जिम्मेवार छ। उडेन जानकारहरूलाई भन्दा पनि बाहिरबाट आएकालाई व्यवस्थापन दिँदा नै निगम डुब्न गयो। निगमकै काम गरिसकेका क्याप्टेन डीके बुद्धिस भन्छन्, आराम गर्छन् जहाज जति। निगमको मुख्य कमाएको स्रोत जहाज उडाउनु नै हो। निगमसँग भएका 13 जहाजमध्ये 7 ग्राउन्डेड छन्, बाँकी 6 जहाजले निगमको वित्तीय दायित्वलाई काँध दिन सकेका छैनन्। ड्युन पनि कसरी उड्नुभन्दा पनि थन्किएर बसेपछि उडान भर्ने योगमा 2 न्यू बडी, 1 वाइड बडी र 3 टिन्टर जहाज हुन्। निगमका 12 उडान भर्ने जहाजहरूले दैनिक 56 घन्टासम्म उडान भर्ने सक्छन्, तर मुस्किलले 10 घन्टा पनि उडेका छैन। आन्तरिकतर्फ पनि दैनिक करिब 4 उडान हुने गरेको छ। निगमको 2075-76 वित्तीय विवरण अनुसार तेतिन्जेल यसले 1,96 करोड रुपियाँ घाटा बिहोरेको थियो। निगमको घाटा वार्षिक करिब 2 अरब नजिक पुगेको छ। समीक्षा अवधिमा सञ्चित घाटा 5,53 करोड रुपियाँ छ। ऋणभारसँगै निगमको हालसम्मको सञ्चित घाटा 10 अरबको हाराहारीमा छ। निगमको अर्को आम्दानीको स्रोत भनेको ग्राउन्ड होल्डिङ हो। निगमले यसबाट मात्रै मासिक करिब 35 करोड रुपियाँ उठाउँदै आएको थियो, तर अहिले सीमित अन्तर्राष्ट्रिय उडानका कारण यो निकै घटेको छ। फलत 63 वर्ष इतिहास बोकेको मुलुकको पहिलो हवाई सेवा प्रदायक संस्था निगम यति बेला आर्थिक चपेटोमा छ। नयाँ जहाज किन्ने रटानमा रहेको निगमले भएका जहाजलाई सही व्यवस्थापन गर्न नसक्दा ऋणभार हरेक वर्ष थपिँदो छ। चिनबाट ल्याइएको थन्काईको आन्तरिक उडानमा आक्रामक रूपमा अघि बढाउने भन्दै निगमले 2071 6 चिनियाँ जहाज भित्राएको थियो। तीमध्ये एमआई 60 र वाइट 12 मोडलका 1-1 चिन सरकारले अनुदानमा दिएको हो। बाँकी 4 जहाज G2G सरकारद्वारा सरकारसँग खरिद प्रणाली अन्तर्गत चिनकै एक्जिम ब्याङ्कसँगको सहुलियतपूर्ण ऋणमा खरिद गरेको थियो। अर्थ मन्त्रालयको मध्यस्थानमा सहुलियतपूर्ण ऋणमा जहाज खरिद गरिएको थियो। निगमले उडान नसक्ने निर्णय गरेका 6 मा
चारवटा चिनिया जहाजको ऋण करिब 4 अरब रुपियाँ छ। उडान भरेको 5 वर्षमा पनि करिब 2.5 अरब घाटा भएको निगमको तथ्याङ्क छ। 2077 कार्तिकबाट पहिलो किस्ता तिर्नुपर्नेमा निगमले सोही वर्षको साउनबाट नै ती विमान थन्काएको हो। चिनिया जहाज उडाउन प्रशिक्षित पाइलट उपलब्ध हुन नसक्नु, तालिम खर्च अन्य जहाजको तुलनामा 4 गुणा बढी हुनु, पाइलटले तालिम प्राप्त गर्न समय प्रशिक्षक पाइलटबाट नपाउनु, बिमा शुल्क महँगो लगायतका कारण निगमले उक्त जहाज थन्काएको हो। तर क्षमताको 10% पनि जहाज नउडाएर घाटाको बहाना देखाउने काम मात्र भएको त्यहाँका एक वरिष्ठ पाइलट बताउँछन्। ठुला जहाज सेता हात्ती। 2075 सालमा 2 न्यू बडी भित्राएको निगमले पछिल्लो वर्ष 2 वाइड बडी जहाज किनेको हो। एयरबस 320ले भारतको दिल्ली, बम्बई, बेङ्गलोर, दुबई, हङकङ, मलेसिया जस्ता मुलुकहरूमा उडाउन भरेको थियो। दिल्ली दिनमा 3 उडानसम्म गरेको उक्त एयरबस दिनको 14 घन्टासम्म पनि उडेको थियो। पछि 2 वाइड बडी आयो, लामो दूरी मात्र उडाउन भर्न सक्ने हुँदा अहिले नै निगमलाई आवश्यक नभएको टिका टिप्पणी बीच आएको वाइड बडी साँच्ची नै सेतो हात्तीमा नै परिणत भएको छ। निगमले वाइड बडी किन्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 12 अरब रुपियाँ ऋण लिएको थियो। यसका साथै कर्मचारी सञ्चय कोषबाट 2 न्यू बडीका लागि 9 अरब 40 करोड ऋण लिएको थियो। ती सबैको गर्दा सञ्चय कोषलाई 23 अरब 56 करोड तिर्न बाँकी छ। ब्याज मात्र सञ्चय कोषलाई 2 अरब 34 करोड तिर्नु छ। नागरिक लगानी कोषको तिर्न बाँकी रकम भने 13 अरब 81 करोड छ। तर 2 वाइड बडी 330 मध्ये एउटा एयरबस A330-200 मकालुको इन्जिन बिग्रिएर गत माघबाट नै थन्काइएको छ। करिब 2 अघि नै मलेसिया बनाउन लगिएको भए पनि उताबाट फिर्ता नआएको निगमका महाप्रबन्धक दिम प्रसाद पौडेलले जानकारी दिए। न्यूरो बडी लगायतका बडीमा 4 उडानका लागि हो भने वाइड बडी करिब 16 घन्टासम्म उड्न सकिन्छ। अहिले एउटा वाइड बडी र 2 न्यूरो बडी दोहा, दुबई, कलाम्बापुर र मलेसियामा उडान भर्दै आइरहेका छन्। तिनले मात्र यिनको उडान अवधि पुग्दैन, अवधि नपुगी व्यापार हुन्न। जहाज ग्राउन्डेड हुँदा गरिरहेका गन्तव्य उडानहरूमा पनि कटौती भएको देखिन्छ। यी जहाज दिनमा 56 घन्टासम्म उड्नु पर्नेमा अहिले 10 पनि उडेका छैनन्। यदि यी 4 जहाज पूरा क्षमतामा उडाउने हो भने मासिक टिकट शुल्कबाट मात्रै करिब 3 अरब सङ्कलन हुने देखिन्छ। यसमा 2% मात्र नाफा छुटाउँदा पनि मासिक 6 करोड नाफा हुन्छ। अर्को हाम्रो प्रतिष्ठित भनेको इन्डियाको एयर इन्डिया, स्पाइस जेट र इन्डिगो थियो। उनीहरूसँग न्यूरो बडी मात्र थियो। यात्रुहरूको रोजाइमा वाइड बडी पर्न सक्थ्यो। इन्डियाले न्यूरो बडीबाट पठाएका गन्तव्यमा प्रतिस्थान गर्ने हामीले वाइड बडी पठाउन सक्थ्यौँ। तर निगमका जहाजहरूले वाइड बडी 279 सिट क्षमताले सर्ट सेक्सन उडाउँदा घाटामा जान्छ भन्ने कथनले अहिले गन्तव्य खुम्चिएको छ। वाइड बडी सानो दूरीमा उडेर पनि कमाएको थुप्रै उदाहरणहरू छन्। जस्तो संसारको सबैभन्दा ठुलो जहाज थिएडी एक्स्ट्रा वाइड बडी 600 सिट क्षमता दुबईबाट मस्कट 25 मिनटको उडान गर्छ। दोहाबाट बहरान 20 मिनटको फ्लाइट गर्छ। सिङ्गापुरबाट कलाम्बापुर 25 मिनटको फ्लाइट गर्छ। जहाज भएर पनि प्रतिदिन बजारमा उत्रन निगम व्यवसायको योजना नभएको देखिन्छ। निगम अहिले कोभिडका कारण घाटा बढेको बताउँछ। तर कोभिड अघि कतार एयरवेजले दुवा काठमाडौँ दैनिक 4 उडान भर्थ्यो, तर निगमले 1 गर्थ्यो। दुबईबाट काठमाडौँ अरू एयरलाइन्सको दिनमा 9 उडान हुन्थे। निगमको सातामा 4 गर्दै आएको थियो।